बिन नमस्कार दर्शक बिन एग्रो चिरनमा हजुरहरुलाई स्वागत छ। मैले यो भिडियो अपडेट गर्ने क्रममा यहाँ मैले तपाईहरु चाहिँ बिरुवाहरु जमाएको थिएँ काबुलीबन्दाको। यहाँ मैले काबुलीबन्दा कसरी जमाउने हो कसरी भनेर मैले तपाईहरुलाई सिकाइसकेको थिएँ र दुई चरणको मैले भिडियो बनाइसकेको थिएँ। र ठ्याक्क जब बिरुवा यत्रो हुन्छ तब हामीले ठिक्क यसको झारहरू अब आज चाहिँ हामीले निकाल्दाखेरि अलि बिरुवाहरू ढल्ने यताउता चाहिँ भइरहने भएको छ। तर यो बिरुवाहरू भोलि बिहानसम्म एकदम राम्रो हुन्छ र मैले ठिक्क पातलो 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 जमाएको थिएँ। धेरै बाक्लो जमायो भने फेरि हाम्रो बिरुवाहरू त्यति राम्रो र दह्रो पनि हुँदैन। बरु ड्याङ धेरै बनाउने बिरुवा ठिक्क पातलो जमाउने गर्नुपर्छ। यसमा हाम्रो लगभग 5% अहिलेको मौसमको कारणले मर्यो, तर एउटा पनि मर्नु नहुने हो। तर चाहिँ के भयो भने 5% अहिले हेऱ्यो नयाँ किसिमको ढुसी चाहिँ अब निस्केको हुँदा यसलाई औषधिले पनि खासै काम गरेन र केही केही बिरुवाहरू 5%को रूपमा मरेको छ भने अरू धेरै बिरुवाहरू यहाँ लगभग यो ड्याङमा चाहिँ जम्मा 2% 1% बिरुवाहरू मरेका छन् र यसमा चाहिँ लगभग 100% बिरुवाहरू यो बोरोगाउलीको बिरुवाहरू बचेका छन्। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ अहिले आज हामीले यसमा झार गोडिएको छ। उता राख्दिनु न्युरो लिएर बाउन्ला भन्दै हुनुहुन्छ। यसरी हामीले चाहिँ नि यहाँथि अलिकति गोड्नु रहेछ उयाँ कि त्यहाँ यसरी चाहिँ हामीले यो बिरुवाहरूलाई अब पर्सि अब भोलिबाट पर्सि अहिले हामीले 16-17 दिनमा यी बिरुवाहरू लगाउने भइसकेका छौँ र यी बिरुवाहरूलाई हामीले यो तल्लो गरौँमा हामीले एकदम सर्टकट आइडियाबाट हामीले चाहिँ अब यसमा यी बिरुवाहरू लगाउँदैछौँ यो तल्लो गरौँमा। यसरी हामीले रोपेका बिरुवाहरू चाहिँ यस्तो किसिमको बनेका छन्। जब यो यसरी गोडिसकेपछि अब यसलाई मौसमको अवस्था हेरेर ढाक्ने कि नढाक्ने भन्ने पनि यसलाई चाहिँ आफैले ब्यालेन्स मिलाउने हो। र हिजो मैले चाहिँ यसलाई ढाकेको थिएँ र आज अब गोडियो होइन, अनि त्यसपछि आज यसलाई औषधि चाहिँ अब ढुसीको यो गोड्दाको दिन हल्का हाल्न पर्ने हो। तर मैले अस्ति बिहान पख बेलुका बेलुका पख हालेको हुँदा यसको डोज 2 दिनसम्म रहन्छ, त्यसपछि भोलि बिहानै म आएर यसलाई चाहिँ औषधि हाल्छु वा आज यसलाई हामीले खासै ढाक्दा नि ढाकिन्न र यसरी चाहिँ गरिन्छ। र त्योभन्दा केही दिन यताउता जमाएका बिरुवाहरू मैले एक दिन पनि नढाकिकन, फेरि मौसम हेरेर हुन्छ, किनभने यसको मौसम अलग थियो यतापट्टिको चाहिँ मौसम अलग थियो, यसलाई हामीले यस्तो पुरै घर जस्तो अब त्यो ढाक्नी बनाऊँ। यतापट्टि के भयो भने पानी आएन र आकाशमा पानी नआउने सम्भावना देखिएपछि यसलाई हामीले एक दिन चाहिँ बिरुवा घामले मर्छ कि भनेर यसलाई हामीले चाहिँ नि अब पातलो कपडाहरूले ढाक्यौँ होइन, अनि त्यसपछि यसलाई ढाक्न परेन र यसलाई सिँचाइको दिएर यसलाई औषधि थोरै फङ्गिसाइडको औषधि हालेर यसलाई हामीले बचायौँ भने यो बिरुवा पनि हामीले उता पल्लो जस्तो गऱ्यौँ त्यही तरिकाले हामीले यसलाई पनि यो चाहिँ बोरोगाउलीको बनाउँदैछौँ। र आजको यो तेस्रो अपडेट होइन, हामीले चाहिँ जुन यो यहाँ बोरोगाउलीको बिरुवाहरू यसरी जमाएका थियौँ हजुर धेरै चाहिँ अझै योभन्दा पनि धेरै जमाउन सक्नुहुन्छ अथवा थोरै जमाउनु भयो अथवा जति जमाउनु भयो हजुरहरूले यस्तो तरिकाले गर्नुभयो भने बिरुवाहरू सक्सेस हुन्छन्। लगभग अब यो मेरो बिरुवाहरू लगभग तपाईँको 90% चाहिँ सक्सेस भइसक्यो। अब यतिको बिरुवाहरू अब त्यसपछि हामीले अब एकचोटि फङ्गिसाइड भोलितिर हालेपछि यो बिरुवाहरू अब पर्सेनीको पछिबाट हामीले लाउन मिल्छ र त्यति बेला हामीले फेरि अलि राम्रो खालको फङ्गिसाइड र चार्जर भन्ने हुन्छ यो जरा निकाल्ने त्यसले राम्रोसँग भिजाउने त्यसपछि लगाउनुपर्छ। म लगाउने बेलामा पनि एउटा नयाँ भिडियो अपडेट यहाँ गर्नेछु। यसरी हामीले भिडियो अपडेट गर्नेछौँ नयाँ। अब अहिले झार हुँदाखेरि चाहिँ अब यस्तो हुन्छ यहाँ बिरुवा देखिन्न होइन, अब यो झार तपाईँले 2 दिन मात्रै यहाँ राख्नुभयो भने बिरुवा सबै कुहिएर गइहाल्छन्। त्यसपछि यसको ठ्याक्क गोड्ने दिन हुन्छ र यत्रो दिन गोड्दाखेरि के हुन्छ यसको चाहिँ बिरुवाको जरा आइसकेको हुन्छ र झारको पनि जरा ठिक्क ठिक्क भइसकेको हुन्छ र हामीले सानो बिरुवामा अलि बढी बाक्लो झार राख्यो भने गोड्यौँ भने फेरि बिरुवाहरू मर्ने र नसर्ने घामले सुक्ने हुन्छ। ठिक्क यत्रो बिरुवा भएर झार गोडिदियौँ भने ठिक्क हुन्छ, तर एकदम बाक्लो बिरुवा छन् भने त अझ छिटो पनि फेरि गोड्नुपर्ने हुन्छ। यसरी कोही कोही झार छोडिएको टक्क चाहिँ निकालिदिने राम्रोसँग। यसरी हामीले यो बिरुवाहरूलाई अपडेट गरेर यो देखाएको छौँ र यो भिडियो चाहिँ तेस्रो भिडियो हो। तपाईँहरूलाई यसले ज्ञान मिल्नेछ। अब हामीले उताको बिरुवा चाहिँ पर्सि लगाइन्छ, यो काउलीको बिरुवा फेरि अझ हाम्रो अझै लगभग 4-5 दिन चाहिँ यसलाई कुर्नुपर्ने हुन्छ भने त्यो बन्दा त अब हाम्रो अहिले त्यो बन्दा हामीले लगभग 13-14 दिनमै हामीले रोप्ने चाहिँ हुने भयो। आज सात आठ दिनको भइसक्यो, तर 7-8 दिनमा त्यति राम्रो बिरुवा भएको पहिलोपटक हो बन्दाको। यसरी हामीले काबुली बन्दाको बिरुवाहरू जमाएर रेडी बनाउन सक्छौँ। बिरुवाहरू जमाउँदाखेरि सिँचाइको राम्रो प्रवर्धन, सफा पानी र
ढुसी को हाल्नु पर्यो र कुन बेला छोप्ने नछोप्ने घाम र परिस्थिति र मौसम हेरेर यो चाहिँ प्लास्टिक उता राखेको प्लास्टिकले छोप्ने या नछोप्ने त्यो मिलाउनु पर्छ भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै कृषि जन्य जानकारीको लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिले म बिदा हुन्छु। धन्यवाद।